हामी अहिले नुवाकोट जिल्ला सुन्दरदेवी गाविस वडा नम्बर 6 स्थित सुनलगढी भन्ने ठाउँमा छौँ। अहिले चाहिँ मेरो अगाडि एकजना बुवा चाहिँ डोरी बाटिरहेको देख्दैछु। बुवालाई नमस्कार। बुवा नमस्कार। बुवाको नाम चाहिँ के हो नि? मेरो चौरप्रसाद हो। बुवाको घर कता हो? मेरो यहीँ सुन्दरदेवी गाविस हो। कति वर्ष हुनुभयो? म 79। अनि के गर्दै हुनुहुन्छ? म यो चाम्रो बाटो लाग्यो। चाम्रो बाटो कति समय भयो यस्तो दाम्रो बाटो थाल्नुभएको? ए 15-16 वर्षदेखि हो। यो दाम्रो बनाएर आफै प्रयोग गर्नुहुन्छ कि बिक्री गर्नुहुन्छ नि? ए यो आफूलाई पनि हुन्छ, अब धेरै बाटो छ है, बिक्री पनि हुन्छ। एउटा दाम्रो बाटो चाहिँ कति पैसा कमाउनुहुन्छ नि बुवाले? 50-60-100 हेरी हेरी काम हेरी हेरी हुन्छ। जस्तो काम जस्तो कामको मूल्य त्यस पनि त्यसै त हो। अनि यो दाम्रो बाटो यो फाबियो चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि? यो वनबाट। यो वनमा चाहिँ जुन सिजनमा नि पाइन्छ कि? पाइने। कहिले पाइन्छ? बर्खा जेठदेखि पलाउँछ, अनि फेरि अब भदौमा कुसी औँसीको दिन काटेर ल्यायो भने कुख जतिकै हुन्छ भन्छन् अघि बुढो पाका। अनि यो काटेर ल्याएर चाहिँ तत्काल बनाउनु पर्ने हुन्छ कि पछिसम्म राखेर? तत्काल त काम लाग्दैन, हरियो डोरी के काम? यसलाई त सुकाउने, सुकाएर सकेपछि केलाउने, फोहोर मैला फाल्ने, छोटो छोटो फाल्ने, अनि फेरि सलक्क बनाएर, अनि फेरि तुलसी बनाएर, बिटो बनाएर राख्ने, अनि फेरि जहिले जहिले प्रयोग गरे नि हुन्छ। चुल्ठो भनेको चाहिँ यही हो? हो। ए यो चुल्ठो चाहिँ कसरी बाँड्ने नि बुवा? यो हामीहरूले कपाल बाँड्छन् नि त्यसै गरी हो। अनि यो बाव्य चाहिँ के अरे खुसी औँसीको दिन काट्ने भन्नुभयो, यसलाई काट्न चाहिँ कस्ता सामानहरू चाहिन्छ? यसलाई हैँसा खुर्पा खोकुरले काम लाग्दैन। अनि खुसी औँसी भन्दा बाहेक अरू समयमा चाहिँ यो काट्दा के हुन्छ? काटा त हुन्छ, प्रयोग पनि हुन्छ, तर चोरी नै काट्यो भने चाहिँ कुख जतिकै हुन्छ अरे, उत्तम हुन्छ अरे भन्छ। अनि यस्तो डोरीहरू बाँड्न कुसै प्रयोग गर्न सकेन भयो? कुस अब धेरै हुनु पर्यो, यो त धेरै हुन्छ वनमा, त्यो जहाँ पाए कुस हुन्छ। किनभने बुवा कुसले जहाँ पाए त नपुग्नु रहेछ? कस्तो थाहा छ, अब त्यो त घर वरिपरि अलिअलि अब पुरेतले पण्डितले सारेर दर्जामान कहाँ लिएर जान्छन् कुसी औँसीको दिन। अनि यो डोरी चाहिँ यो बाबु बाहेक के केबाट चाहिँ बनाउन सक्यो? डोरी ए केचुकेको पाठको हजुर झोक्रो उधारेर बाबी हो, यस्तै हो डोरी हो। अनि यो बलियो डोरी चाहिँ के को भन्छन्? बलियो डोरी त अब घोराको डोरीको भन्छन्, अहिले त धेरै प्रयोग हुन थालेको छ, अब त्यसको चलन निस्केपछि यसलाई हटाइसकेका छन्। कोही कोही ठाउँमा चाहिँ नत्र भने अहिले चलन छोड्दै आइसकेका छन्, ढोग्रा डोरीको प्रयोग गर्छन् धेरै। पहिला पहिला चाहिँ यो बाबु प्रयोग हुन्थ्यो? पहिला त के क्याचुकिया डोरी हो कि यही हो। अनि यो डोरीहरू चाहिँ के के काममा प्रयोग गर्न सकिन्छ नि बुवा? यो हजुर यो डोरी त अब चाम्रो नाम्रो बढियो, अब नारायण पूजा होम डुक्री गर्दाखेरि तोरण बाटो डोरी यही त भयो। अनि त्यहाँबाट दाम्रो बनाउनु पनि यस डोरीको मोटाइ उत्रै हुने, अनि तोरण बनाउनु पनि उत्रै हुने, अस्तो कस्तो हुन्छ? त्यसो नि त अब भैँसी बाँध्ने दाम्रो अलि मोटो, गाई बाँध्ने दाम्रो अलि घटी, बाख्रा बाँध्ने दाम्रो सानो, गुन्द्री बन्ने डोरी, तोरण बाँध्ने डोरी अलि सानो। यसलाई चाहिँ कसरी त्यो बाँध्दाखेरि चाहिँ कसरी हाल्ने बुवा? हजुर त्यो बाजुलाई कसरी त्यसमा हालेर बनाउने? ढाका यहाँ हाल्ने, माना पार्ने, हजुर, अनि फेरि अर्कोपट्टि अर्को अर्कोले छोप्ने। देखाउनु यसो गरी हजुर
त्यसो भए छोका पनि निस्केन है माना हालेर त्यसलाई च्याप्नु पर्यो च्यापेर अनि घुमाउनु अनि यो बलियो बनाउनु कतिको बटार्नुपर्छ ए खिरिलो नभइकन त कामै लागेन अलिक धेरै नै बटार्नु पर्छ धेरै बटार्नु पर्छ है धेरै बटाएर नि गोपिन्छ फेरि सम्झो बुझिँदो गर्नु पर्यो धेरै बटाएर धेरै बलियो बनाउनु भने चाहिँ डोब्रेर डल्लो पर्छ डल्लो पर्छ अनि यो डोरी बाँध्न चाहिँ यो प्रयोग गर्नुभएको यो बाँसको यो चाहिँ के हो नि यो तोस्रो यो तोस्रो यो चाहिँ के हरियो बनाउनु पर्ने नै हो कि यो पछिसम्म प्रयोग गर्न सक्ने ए यो अब पहिला आलोमा हरियो हुन्छ पछि भएपछि सुक्छ जहिले पनि प्रयोग हुन्छ जहिले पनि हुन्छ यो हरिया नलाउँदै नि प्रयोग हुन्छ अनि यो तोस्रो बाहेक अरू के आवश्यक पर्छ नि डोरी बाँध्नको लागि डोरी बाँध्न हजुर त्यही तोरणको डोरी कुञ्जी बन्ने डोरी यस्तै त हो नि अर्थ त के हुनु सामान भन्न कि मैले बुवा सामान त्यस्तै हजुर डोरी बाँध्न चाहिँ अरू के सामान प्रयोग गर्नुपर्ने डोरी बाँड्नलाई पर्दैन हातैमा बाँधिहाल्छ अनि डोरी बाँड्दा हातहरू पार्नु समस्या हुन्छ त्यो त अब अलिअलि त पासिहाल्छ नि त्यसबाट बच्न चाहिँ के गर्नु सकिँदैन यसलाई अब भिजाउने अनि फेरि जतन गर्ने अर्थ के गर्ने अनि यो डोरीलाई चाहिँ अलिक राम्रो देखिन बलियो बनाउनु चाहिँ के गर्नु छ कसिलो बनाउने कसिलो बनायो भने राम्रो कसिलो बनाएपछि सटिन कसेपछि खिरेलो नि हुन्छ राम्रो नि हुन्छ पहिया बराबरी लाउनु पऱ्यो तरकारीमा हाले नुन र जिप्रो एकै हो त्यस्तै हुनु पऱ्यो सबै कुरा मिलेपछि राम्रो देखिन्छ अनि यो डोरीहरू चाहिँ पानीमा भिज्यो भने कुहिनी अथवा यस्तो केही हुँदैन भयो अब हिउँदोलाई त पर्दैन बर्खा त अब पानीमा भिजेपछि त कुहिहाल्छ भनेपछि धेरै लामो समयसम्म ठिक्निङ हुँदैन ठिक छ अब उता गऱ्यो भनेदेखि त एक डेढ वर्ष त भइहाल्छ अनि बाख्रालाई बान्दा भैँसीहरूलाई बान्दा चाहिँ यो डोरी खा तिनीहरूले खाने चाहिँ कि खाँदैन कोहीले खान्छ कोही धेरैले खान्छ धेरैले खाँदैन कोही कोहीले कोही कोही बैगुनी हुन्छ नि त मान्छे पनि त दुसात हुन्छ बस पशु पनि त्यस्तै निस्कन्छ नि अनि यो डोरीको प्रकारमा चाहिँ अब तपाईँले यो भन्नुभयो गुन्द्री बुन्न चाहिँ अर्कै डोरी चाहिन्छ सानो चाहियो अर्कै सानो चाहियो गुन्द्री बुन्ने यो चाहिँ के को लागि बनाउनु भयो नि भयो यो दाम्रो यो दाम्रो बनाउनु सानो बाख्रा दाम्रो अनि यो चाहिँ एउटा मात्रै छ कसरी दाम्रो बनाउनु ल अब पहिला धेरै हुन्छ अनि फेरि त्यहाँ अब भाग बन्न गर्नु पऱ्यो नि त अब एक पहिला अर्को खाप्रालाई तिन पहिला चाहियो दुई पहिला चाहियो तिन पहिला भएपछि हल्मिन्छ तिन पहिला भएपछि हल्मि ठुलालाई पनि चाहियो सानालाई पनि चाहियो अनि यो हरियो बाबीबाट बुन्नु सजिलो हुन्छ कि यस्तो सुकेकोबाट सुकेकोबाट सजिलो हुन्छ सुकेको चाहिँ सजिलो बुवा यो सुकेका सजिलो हुन् अब यसलाई सफाइ गर्नु पऱ्यो सुकाउने पकाउने गरेपछि यो सलक्क परेर राम्रो हुन्छ काठो त के काम अनि यो बाबेलाई चाहिँ बलियो बनाउनलाई चाहिँ ध्वासोहरूमा राख्ने घाममा सुकाउने त्यस्तो के गरिन्छ पहिला सुकाएर केलाएर राखेपछि चिसामा हुँदैन तातोमा जहाँ राखे ध्वासो राखे नि हुन्छ जेमा राखे नि हुन्छ यसलाई ओसिलो ठाउँमा चाहिँ राख्नु भयो ओसिलो ठाउँमा हुँदैन ओसिलो ठाउँमा केला पनि हुन्छ ओसिलो ठाउँमा राख्यो भने चाहिँ के हुन्छ कुन्छ कुहिएपछि खप्दैन अनि दाम्लो बाँध्नलाई छुट्टै खालको बाबियो अनि त्यहाँबाट डोरी बाँध्न छुट्टै खालको बाबियो अनि कुच्चो बाँध्न छुट्टै खालको बाबियो चाहिन्छ कि एउटै बाबियोले जुन जुन प्रयोग गरेर नि अनि त्यो बाँध्ने तरिका चाहिँ भिन्दै भिन्दै हुन्छ कि एउटै तरिकाले बाँध्ने अब गुन्द्रीको डोरी तोरण बाँध्ने डोरी हातले बाँध्ने हजुर दाम्लो बरियो अर्को डोरी बाँड्दाखेरि तोस्रोमा पहिला लाएर बाटो तोस्रोमा यसै गरी पहिला लाएर यसै गरी बाटो
अनि दामलो बाटी डोरी बनाउन कति समय लाग्छ त्यो गुन्द्री बनाउन डोरी बनाउन कति समय लाग्छ लाखा गुन्द्री बनाउने डोरी एउटा गुन्द्रीलाई पुग्ने डोरी एक दिन भरि लाग्छ दाम्रो त अब एक दिनमा दसवटा पन्ध्रवटा बाटो छ भोक केही गरिरह्यो भने डोरी बाटो नि पऱ्यो हेर्ने यसलाई अनि यस्तो बाटो बुढाले कति आम्दानी गर्नुहुन्छ मासिक वार्षिक अब त्यो कोही धेरै पहिले आफै गर्छ नजानीले किनेर लान्छ त्यो पेसा गरिरह्यो भने जति पनि बिक्री भइहाल्छ नि एउटा दाम्रोलाई चाहिँ कति पैसा पर्छ पैसा अब हेरी हेरी हुन्छ माल बाख्रा बानीले 50-60 गाई गोरु पानीले 100 भैँसी पानीले 200 यस्तै हुन्छ यसबाट तपाईँको घर खर्च दैनिक गुजारा चल्छ यसले चल्छ अनि तपाईँलाई यो काममा चाहिँ तपाईँको परिवारको अन्य सदस्यहरूले सहयोग गर्नुहुन्छ कि सहयोग गर्नुहुन्छ त्यो बाटालाई बाट्न यो डोरी बाबु काट्न ए अब परास गरिहाल्छ आफैले गरिदिने आफैले गरेपछि सबैटी हुन्छ अनि आजकलका नयाँ तपाईँका छोरा नातिहरूले चाहिँ यस्तो काम गर्न खोज्छन् कि गर्न खोज्दैन खोज्दैन के गर्छन् उनीहरू चाहिँ के गर्छ के अरे पढ्ने लेख्ने त्यही त अनि यो तपाईँसँग तपाईँको समय सकिँदै गर्दा यस्ता डोरी बाँड्ने सिपहरू चाहिँ हराएर जाने सम्भावना त अब यसलाई चाहिँ जोगाउनु पर्छ भनेर तपाईँलाई के लाग्छ अरू सिकाइ गर्न पर्यो अब वस्तु पालेपछि नबानी भएन अनि फेरि राम्रो नराम्रो अल्टाइहाल्छ नि सिकाएपछि अनि यस्तो डाम्लोहरू डोरी बाँड्न पहिला सजिलो हुन्थ्यो कि अहिले सजिलो छ कि के त्यो त यस्तो नि त अब जाने अक्षर सहिलो हुन्छ नजाने अक्षर गाह्रो हुन्छ त्यस्तै मैले चाहिने छोरो यहाँ सहिलोसित बसेर यहाँ पढलाई है त्यसै हुन्छ काम अनि दाम्लो बाँड्न चाहिँ डोरी कतिको लामो चाहिन्छ डोरी अब हेरी हेरी हुन्छ कति लामो अब दुई हात तिन हात दाम्लोलाई डोरीलाई त अब 9-10 हात पनि चाहिन्छ बरियालाई अनि बुवा तपाईँको यो कामबाट चाहिँ तपाईँ आफू कति सन्तुष्ट हुनुहुन्छ अब आफ्नो पेसै यही सन्तुष्ट भयो जाने काम सहिलो हुन्छ नजाने काम त पो गाह्रो हुन्छ जाने काम सहिलो भइहाल्छ ए हस् बुवा समयको लागि धन्यवाद ल नमस्कार रेकर्ड भइरहेछ रे 28:40 भयो मेरो मौसमै ठिक छैन आपी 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 राति स्याह लागेको यहाँ अहिले आगो क्या हो स्याह अहिले आगो यो हो बोट ल्यायो ए सर ल्यायो ल्यायो त्यस्तो त उहाँ राखे जस्तो नाति छ नि छ तिमी
त्यसो हिसाब किताब गर्नु पर्यो नि अनि त्यो चाहिँ किन बनाउनु भयो अनि यो बाख्रा काम हो अनि त्यो माथिको यो पछौटो घाँटो बनाएर बाँध्नु पऱ्यो नि त अड्काउनु पऱ्यो नि त्यो दामलाको घाँटो अड्काउनु नभए त केले बाँध्नु
खाना नपना गर्नलाई त्यति लायो अब ठुल्ठुला पशु बानी दामला ठुल्ठुला डोरी बाँच्न त कति समय लाग्छ त्यसै हुन्छ त भने जिम्मेवारी गरेर खान गाह्रो हुन्छ नि त एउटा बाटो गएर खान पाइन्छ सर कति कुरा गर्नु पर्यो हजुरलाई पनि त अब घरमा नानीले बुवा बुवाले सबैलाई यसो गरे भइगयो हामीलाई यहाँ सय काम सकिएको छैन भन्नु चाहिँ भन्नु स्वाभाविक कुरो पनि हो होइन त यसो बाटो गएर खाना पाए सस्तो काम गर्नु पऱ्यो नि पाएन कस्तो अर्काले अस्ति अचम्मै भयो ठिक भयो धेरै धेरै दिनभरि दिनभरि बाटेर बेच्न सके जान पाल्ने बाटो नै हुन्छ किन नहुनु कस्तो महँगो हुन्छ नामला डोरी दामला अघि त क्याटेगोको नामला क्याटेगो पार फुटेर डोरी पार बनाएर त्यो डोरी बाँधेर नामलो त्यसमा बोक्छ कुटेर त्यो त्यसको पार झिकेर अनि बाँध्ने थियो अघि चलन अहिले चाहिँ धोक्रा आयो अहिलेको मान्छेलाई अहिलेको मान्छेलाई त्यो चिलाइहाल्छ सर के को लागि बनाउनु भने घाट यो फुटलाङ छ नि त्यसलाई के गर्ने त्यसलाई यो खुवासीले पपराउ यो नखुस्कानी पारे यो पछि भयो कामै सिद्धिया होइन यसरी अब यदि पनि रित पूरण गर्यो नि र के काम राम्रो सोध्नु भएछ त्यो चाहिँ के को लागि दाम्लो भयो यो बाख्रा बाङ्गलाई यो अब सिक्किम ला काटेर त्यो दाम्लो चाहिँ 50-60 रुपियाँमा बिक्छ ए खालखाली परिवारलाई पोस्टर बनाउनु लाग्यो
दोस्रो बनाउनु लान्छ कसरी बनाउनुहुन्छ यसले यहाँ फर्की फार्की गर्ने त्यो चाम्रो अडि नै चाहियो यो खुर्केर बनाउनु पर्छ बाँसलाई चाहिँ पहिला सिङ्गो बाँसलाई आधी बनाएर अनि त्यहाँबाट त्यसले बनाउनु पर्छ त्यहाँ चाहिँ किन काट्नु भएको यो हजुर यो पहिला अनि अड्काउनु पऱ्यो नि त पयो अड्काउनु पऱ्यो नि त पयो पयो भने के हुन्छ त्यो चाहिँ किन फुर्किनु भयो यो अब झुलको झाली अल्काउँछ राम्रो हुँदैन राम्रोले खाटा बस्ने सत्त बनाउनलाई भएन अझ अब काठै काटो रहेछ
हातले पनि बाट्न सकिन्छ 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 अनि हातले बाटेर उति बाँसको त्यो कर्स राखेर बाटेमा के फरक यसमा धेरै कठिन बनाउन सकिँदैन सानो सानो डोरीले मात्रै हो त्यो पसरामा राखेपछि चाहिँ जति कसै नै सकिन्छ यसमा चाहिँ त्यति कसिलो बनाउन सकिँदैन सानो सानो त सकिन्छ ठुल्ठुलो सकिँदैन सानो सानो त सक्छ ढङ्ग भयो भने अनि कोस्रोबाट बाँध्ने डोरी र बाटेर यसमा चाहिँ अलिक फरक देखियो फरक यो त्यो चाहिने देखि हुन्छ यसमा दुईवटा पया देख्यो त्यसमा त्यसमा त्यो यो यो देख्दै हुन्छ त्यो चाहिने हुन्छ यसमा यो सानो डोरीमा पया खाँदैन यसमा चाहिँ पया खाँदैन यो तोरणलाई गुनी गर्ने डोरीलाई पया खाँदैन